Sayur. Sayur. Yo guys, welcome back to my channel. I'm Ezzy Azzy Moguru Noyadin Noyar Usko Suruat Gordin. All you bara ina. Tora four kotha dehara ke. यार हिजो उसले आएको यार यस्तो दोस्त छ यार कोठा ये बा हिजोको ब्लग हेरेको थिएन भने हेर्नु होला के हो यो साइमन भनेर थाहा हुन्छ केडा हो मीनवाइल ओगडा दादाको झोला आइसकेको अवस्था झोलाको बिचमा अहिले भनौँला फाइनली झोला पनि आइदिइसक्यो होइन यो गाडीवाला दाइ हल्ला चाहिँ एकदम धन्यवाद है एकदम सस्तो मूल्यमा गर्थ्यो यार बल्ल 300 रुपियाँ लेख यार म त 500 रुपियाँ त लिन्छु होला भनेर बसेँ अब झोला भरे घर घर हेर्नुपर्छ यहाँ म चाहिँ सब सामान छ कि छैन अब भयो नि ठिकै छ नभए नि ठिक छ धन्न पाइयो त्यही हो ठुलो कुरा त ल क्याफेसम्म आइपुग्यो र यहाँ चाहिँ हल्का दृश्य मख परेर बसिरहेको छ भोसडी के झगडा फाइनली कोठामा आइसकेछ ल यता बस यता बस यता बस अब क्यामराम्यान चाहिँ सुमी भन्ने छ उठ्नु म त्यहाँ बस्ने हो क्या छ न ल क्यामराम्यान आइसकेछ र यता ल ल केडा आज चाहिँ बोरा अनबक्सिङ हुन्छ बोरा चाहिँ के अनबक्सिङ भने चाहिँ हाम्रो जुन मनाङमा झोला फसे थियो त्यसको सामानहरू ठिकठाक छ कि छैन होइन अनि के थियो त झोलामा हामीले जुन हराएको थियो जुन चाहिँ हामीले अहिले भेटिसकेका छौँ र अरूभन्दा पनि सुरुमा चाहिँ सुरु त्यो कुरा चाहिँ लास्टमा भन्नु पर्ला सुरुमा बोरा ल्याम होइन यही प्लास्टिकमा खसिदियो यो प्लास्टिक थियो भित्र यो बाहिर चाहिँ कालो प्लास्टिक थियो त्यसमा खसेको थियो कालो प्लास्टिक चाहिँ हामीले गाडीमै छोडिदिइसक्यौँ होइन झोला चाहिँ यही नै हो अनि एउटा कुरा चाहिँ के छ भने चाहिँ मैले शिशिर भाइलाई चाहिँ के भनिदिन्छु अहिले एकछिनमा हामी शिशिर भाइलाई लास्टमा फोन गर्दैछौँ शिशिर भाइलाई चाहिँ शिशिर भाइ झोला त फाट्दै थियो बोरामा हालेर ल्याएको थियो यहाँ तल ढुवाङ परेको थियो कपडा पनि झुन्डै थियो भनेर लगाइदिएछु म त्यो पर्सिसकेछ हो र दाइ के के भन्थ्यो तर केही पनि छैन त्यो अहिले लास्टमा हामी फोनमा गरेर क्लियर गर्छौँ त्यो कुरा चाहिँ होइन अहिले यो भिडियोमा गर्छौँ झोलाभित्र के थियो त मलाई झाँसम्म लाग्छ केही पनि हरा छैन होइन त्यही पनि झोलाभित्र के छ भनेर देखाउँछौँ के केही पनि हराएन जस्तो लाग्यो होइन सुरुमा चाहिँ सुरुमा अरू सामान देखाम यिनीहरू चाहिँ यता राखौँ है सुरुमा भाइको सामानहरू देखाम होइन अनि मेरो चाहिँ के थियो त भनेर देखाउँछु क्या है सुरुमा भाइको सामानहरू देखाम भाइको यहाँ मिठो ड्रिपी ज्याकेट रहेछ हुड ड्रिपी हुड रहेछ एउटा ओ माई गड बिटाउनको होइन यसलाई लगभग हामीले कति रुपियाँ जतिको सामान थियो त भनेर नि भनौँ न होइन त्यसलाई 1500 एकदम हाम्रो सस्तो गरिदिनु होइन 1500 यो प्यान्ट यो पनि 1500 नै भन्ने 3000 भयो है एउटा प्यान्ट 3000 यो त मेरो होइन मेरो हो यसको त केही नरहेछ त मासु ल 3000 अनि अर्को हुट सुपर ड्राईको यसलाई 1500 नै भनिदिउँ 4500 है भाइको सामान त्यति नै हो क्या मुलाको त ए अहिले अर्को एउटा कुरा छ यार यसको यार एउटा है कहाँ गयो त्यो ओ माई गड अनि चप्पल चप्पल पनि भाइको हो क्या यसलाई चाहिँ हामीले एकदम सस्तो भनेपछि 1000 रुपियाँ जति पर्ला नि है 1500 4500 5500 सामान भाइको रहेछ 5500 होइन यति मात्र छ है मान भाइ यसको योभन्दा धेरै केही पनि छैन अहिले भेटि ऊ यताको त खुल्लै छ त यार ओ माई गड तेरो त्यो खै के अरे त्यो अनि ल 5500 जतिको सामान रहेछ भाइको चाहिँ मलाई भाइको उस पनि रहेछ यो चाहिँ अनगिरन बहुमूल्य मिल्छ यो लाइसेन्स हो भाइको लाइसेन्स हो अरू चाहिँ मेरै सामान छ जस्तो लाग्यो है मलाई झासम्म है ल त्यो कुरा छोडिदिउँ होइन अनि यहाँ अब मेरो सामान के थियो त भनेर देखाउँछु म यिनीहरू मेरो हो लाग्यो कुरा यो हरायो भनेर मेरो सामानहरू यिनीहरू एउटा चाहिँ नम्बर प्लेट होइन 1500 अँ त्यसको 5500 यसलाई अहिले जस हिसाब सम्झिन सजिलो हुन्छ भनेर यसलाई चाहिँ 500 रुपियाँ राखिदिउँ है 500 रुपियाँ राखिदिउँ है ए तर हुन सस्तो पर्छ केटा त्यहाँदेखि 500 रुपियाँ यसको क्या सम्झिन सजिलो हुन्छ 5000 सामान भयो होइन यो एउटा हाम्रो मल्टिप्लक यसलाई कति राख यसलाई 500 राखिदिने 500 कहाँ आउँछ मल्टिप्लक त्यहाँदेखि 500 राखौँ न सम्झिन सजिलो हुन्छ नि हिसाब 5500 होइन अनि एउटा रेनकोट यो चाहिँ राम्रोवाला रेनकोट हो केटा हो यसलाई चाहिँ कति 600 कि 700 कति हालेको 800 कति हालेको अलि राम्रोवाला हो कि तल माथिको सेट यसलाई पनि 500 रुपियाँ राखिदिउँ सम्झिनको लागि 6000 होइन 6000 महँगो सामान छ केटा हो मलाई यति त रहेछ भन्नु लाग्छ होइन अहिले एकछिन पछि महँगो आउँछ यो रेनकोट यसको त हिसाबै नगर मेरो सस्तोवाला रेनकोट होइन
किनेदेखि एकचोटि पनि चार्ज गरे होइन त्यो पनि 83% छ क्या बुझौँ होइन 10,000 को सामान भइसक्यो मोजाको त नगरम किला हो अनि यो माइक्रोफोन जुन चाहिँ मैले नेट पैसा 1500 रुपियाँ हालेको जुन चाहिँ बिग्रेको छ जस्तो लाग्छ मलाई यो साट्नु छ होइन त्यो पनि हिसाब त गर्नु पऱ्यो होइन कसो 10,000 को सामान भइसक्यो है त्यही नै यसलाई नै हामी 1000 रुपियाँ राख्दियौँ अहिले 11,000 होइन हामीले चाहिँ एकदम सकेसम्म मिनिमम राखेको छौँ है केटा हो त्यो जति परेको हो या बढाइ चढाइ गरेर भने छैन है मोजा सोजाको त के गर्नु राख्ने होइन त्यसको कति भयो हाम्रो 11,000 यो कट्टु झापनबाट ल्याइदिएको कट्टु नि बहिनी थाहा हो आज नआएर यी कट्टु लाउनु पर्यो होइन अब हाम्रो महँगो कुरा चाहिँ छ भने महँगो चाहिँ यो हो ए यो यो ट्राउजर अहिले हेर्नु नगरौँ है जुसमा किने हो 600 हो कि 500 रुपियाँ किने मुस्ताङमा नगरौँ नगरौँ अनि गन्दैनौँ केटा हो ठिक छ हामीले अहिलेसम्म टोटल चाहिँ 11,000 को सामान रहेछ यो भित्र सबैभन्दा महँगो चाहिँ यो हो नाइकीको मेरो सुसिन्दा बहिनीले युकेबाट पठाइदिएको यसको मोल चाहिँ हाम्रो लगभग 10-15,000 छ क्या 10-15,000 होइन जुन चाहिँ मेरो पहिला पनि हराएको थियो मुस्ताङमा जुन भेटायो फेरि हरायो फेरि भेटायो के लक्की ज्याकेट यसको हामी मोल 10,000 राख्छौँ भनेपछि हाम्रो टोटल कति भयो 21,000 अरू के छ त त्यहाँ अरू के छ अनि हाम्रो यो क्रेसको त हिसाब नगरौँ है हिसाब नगरौँ टुथपेस्ट सुथपेस्टको त मतलब भएन अनि यो झोलाको 21,000 भनेपछि यो झोलालाई 1000 रुपियाँ त पर्छ कम्ती मानी होइन र भनेपछि 22,000 को सामान रहेछ हामीले सकेसम्म मिनिमम हामीलाई यो हराएको भए कम्तीमा पनि 20,000 त घाटा लाग्थ्यो केटा हो तर धन्य होस् हाम्रो मनाङको प्रहरीजी तथा हाम्रो जोसुकैले भेटाइदिनु भएको धेरै धेरै धन्यवाद र आभारी व्यक्त गर्दछौँ होइन हाम्रो यति धेरै सामान हराइदिनु भयो र बचाइदियो र जस्तो छ त्यस्तै नै पुऱ्याइदियो है केही पनि हराएको छैन जस्तो लाग्छ मेरो सामान त जुन जुन थियो यहीँ छ होइन भाइको के हराएको छ भने मलाई थाहा छैन किनकि मलाई यतिकै आएको मलाई कन्फ्युज भएको भनेको चाहिँ यो चाहिँ सुरुमै खुल्ला थियो है केटा मैले सुरुमै खोलेको आएन नि फेरि यो यो पायो के यो त सुरुमै खुल्ला थियो नि है यहाँ केही थियो भने मलाई थाहा छैन हराएमा कुरे तर जहाँसम्म लाग्छ केही पनि थिएन होला यो मेन त यो चाहिने थियो अनि एकदम धन्यवाद के अरे मनाङको जोसुकैले भेटाउनु भएको दिदी दाई भाइ होइन अङ्कल आन्टी जोसुकै हुनुहुन्थ्यो धेरै धेरै धन्यवाद आभारी छु म त्यसको लागि होइन अनि हामीले के अरे निवेदन पनि दिएको थिएँ मनाङ तल चामेमा आएर बसी त्यो नदिनु भए चाहिँ भेट्थेन नि फेरि जबरजस्ती दिन लागेको त्यो उसलाई के भन्छ अरे हाम्रो निराजन भाइले निराजन भाइले पनि धेरै धेरै म थ्याङ्क यू होइन उसले निवेदन लेख्थ्यो मलाई त लेख्न लगाए त मैले लेख्दै लेख्थेँ होइन मलाई लेख्न अल्छी लाएर भाइले लेख्न लगाए धन्न त्यसले लेख्यो नम्बरसम्म लेख्यो पायो धन्न सामान पायो त्यही कुरा हो जे होस् ढुक्क भयो हुन्छ मनाङमा सामान हरायो भने चाहिँ पाउँदो रहेछ भन्ने कुरा चाहिँ ढुक्क भयो उहाँको मान्छेहरू एकदम इमान्दार र के भन्छ अरे गुड हुनुहुँदो रहेछ किनकि उलुलुको पनि मोबाइल हराएको थियो त्यतिखेर त्यो पनि पायो त्यसले खोइ कति रुपियाँ दिएको थियो त्यो दिन चाहिँ होइन अनि अर्को कुरा चाहिँ हामीलाई यो गाडीवाला छ नि जुन लमजुङबाट सामान ल्याइदिएको थियो त्यो गाडीवालाले नि एकदम सस्तो लियो बल्ल 300 रुपियाँ लियो है एकदम सस्तो म त कम्तीमा नि 500 रुपियाँ त ढुक्क दिन्छु भनेर सोचेको थियो तर त्यहाँको दाइले चाहिँ ड्राइभरको कन्डक्टर दाइ हुन्छ नि त कन्डक्टरै भन्छ नि त होइन दाइले चाहिँ होइन एकदम सस्तो लिन्छ भने मैले त्यतिखेर जोकिङ हान्यो होला 1000 रुपियाँ 500 रुपियाँ त भन्छै भन्छ जस्तो लाग्यो होला 300 रुपियाँ मात्र भन्यो त्यसको लागि एकदम थ्याङ्क यू है हाम्रो दाइले हेरिराख्नु भएको छ भने है एकदम थ्याङ्क यू अब चाहिँ कुरा कहाँनिर आयो भने चाहिँ शिशिर भाइलाई फोन गर्ने कुरा आयो अब चाहिँ तपाईँहरूको अगाडि शिशिर भाइहरूलाई फोन गर्नु छैन केटा तिमीहरूको अगाडि होइन उठाउँछ कि उठाउन के भन्छ
भाइ त्यसलाई डर जानु भाइ भाइ सामान त तेरो त ज्याकेट नै छैन मेरो मन्टी प्लग नै छैन केही छैन यहाँ भित्र त एउटा चप्पल के उसो मात्र छ त्यसलाई खासै बाल त हो र दाइ भन्छ होला अरू त केही पनि भन्दैन लास्टमा चाहिँ भाइ सबै रहेछ यो यो रहेछ भन्नु पऱ्यो तर झासँग मलाई केही पनि हराएन जस्तो लाग्छ कि भोइस मेसेज मात्रै भोइस कल मात्रै भोइस कल हान्नुपर्छ ढुक्क भएर बस्यो भने त भिडियो खासै लामो हुन्न होला किनकि मैले त्यो काटी काटी हाल्छु त्यहाँदेखि डाइरेक्ट फोन उठाए पछि हाल्छु होइन फोन उठाएन भने जसो तसोहरू चिजु भाइ हजुर यहाँ सामान के के थियो र के के छ र भन् त म त हेरेको माछालाई यहाँ त चार पाँचवटा भन्दा केही छैन मेरो त त्यो उसै छैन यार त्यो मेरो सामान राखेको थियो नि त्यो ज्याकेट नि छैन त्यो पोको नि छैन कि यहाँ के रहेछ भने चाहिँ यहाँ तेरो एउटा ड्रिपी ज्याकेट जस्तो रहेछ यो सुपर ड्राईको ज्याकेट होइन त्यो छ अनि एउटा प्यान्ट रहेछ अनि चप्पल छ मन्टी प्लग छ अनि त्यो रेनकोटहरू मात्र छ अनि त्यो बाहिरको यो लाइसेन्स अनि यो उस मात्र छ के भन्छ अरे टुथब्रसहरू एउटा सुपर ड्राईको छ आइप्याडबाट म त झोला त तल पाल पर्यो खोइ आफ्नो फोनबाट उ गर्नु त भिडियो कल सन् त हेरौँ लोके म अन गर्छु यहाँ भिडियो जस्तो सुकै आउँछ ए चका भने आमा आदर छु सबै छ के हो यहाँ सबै छ के अरे झोला नि ठिक छ सबै ठिक छ चक्कु हाने जिन्दा चक्का भनेको होइन यहाँ के सबै छ होला किनकि केही पनि भएन जस्तो छ त्यस्तो ल्याइदियो त्यो बल्ल 300 रुपियाँ लियो नि भाइ गाडीको त 300 रुपियाँ मात्रै लियो होइन यहाँ त तर तेरो एउटा प्यान्ट र दुईवटा ज्याकेट त हो नि होइन र त्यो त्यो अनि यो रेनकोटहरू त के भनिराख्ने होइन अनि सबै ठिक छ जस्तो थियो त्यस्तै चाहिँ अनि यसको यो लाइसेन्स आएछ नि यहाँ छ यहाँ लाइसेन्स छ ए अनि यहाँ टुथब्रसहरू यहाँ के ब्रसहरू क्रिम नि भेट्दैछ के अरे मोजा मोजा छ नि है मोजा कट मोजा सबै छ ए एउटा त भाइ फालिदिएको कि क्या हो अनि एउटा त भाइ बेसी सर फालिदिएको नि त कटन जिउँदै छ अनयुज वाला यहाँ रेनकोटहरू पनि छ क्या अरे त्यो अस्ति भन्दाको सबै भयो चप्पल नि खै हेरौँ अहिले रमला बहिनी लाउँछ नत्र अनि भ्लग बनाएको नि मागेर तँलाई स्क्याम हान्ने नि र हग्नेबाट ल ल ल ल राख्ने म यहाँ रहेछ तेरो यो उस पनि के भन्छ यो गाडीमा हालेर पठाइदिने है कि आने हो ल ल ल त्यो त्यो अहिले चाहिहाल्ने त होइन होला नि भोलि होइन भोलि त शनिबार हो एक दुई दिनमा यसो के सामानहरू छ अरू तेरो के हो सामान ल ल ल ल ल
ल गुड नाइट बाई ल भर्खर भाइलाई हल्का फुल्का प्राङ्क पनि गरियो होइन जिन्दगीमा पुरा जोसिला थियो त्यो बोसलीहरू के दिइरहेको थियो होइन अलिकति त्यस्तै हुन्छ आफ्नो सावधहरू पाइसकेको सामान हरायो यो हरायो भने म पनि त्यस्तो हुन्छ नि त होइन त नि झोला छ तर भित्रको सामान छैन म पनि रिसाउँछु त्यो त स्वभागै स्वाभाविक कुरा नै हो ए ठिक छ एनिवे थ्याङ्क यू होइन हल्का फुल्का हुन्छ जिन्दगीमा यतापट्टि चाहिँ अस्ति भर्खरबाट शिशिर भाइहरू गएदेखि यो उस यहाँको यहीँ छ है यसलाई पनि ठाउँमा पुर्याउनु छ र चाँडै हाम्रो कोठा सफा पनि हुनेछ त्योभन्दा अगाडि अनुहार सफा गरौँ अनि दिनको सुरुवात गरौँ त है झगडा अब चाहिँ हाम्रो दिनको सुरुवात चाहिँ कसरी हुन्छ भने चाहिँ भाइको स्कुटरको उस च्यात्ते छ रे त्यो बनाउने र सुरुमा चाहिँ अनि आज चाहिँ कसैलाई थाहा छैन कुन दिन हाले ब्लग चाहिँ थाहा भएन आज शनिबार हो होइन त्यो भएर जग्गा सुना सुना लागेछ मौसम पनि अनि उस पनि छैन खासै बाउको गाडी पुरा अगाडि राखिरहेको छ फेरि तर भाइको स्कुटर च्यात्त्यो अरे स्कुटर च्यात्तेको होइन भाइ खास होइन होइन कुन चाहिँले रिसाएर काटिदिएको भाइ यसरी नै गाई च्यात्तिन्छ दर्पण भाइको जाने दुश्मनहरूले काट्दैछ रहेछ तर सेम टी सर्ट है र यो कालोमै राम्रो देख्दो रहेछ यार भाइ यो त अलिकति औडै देख्दो रहेछ यो कलर त यार है ए मेरो पनि अलिक कस्तो कस्तो देख्छ तर सेम हो कि होइन होइन यो त कलरै उस भरो हो नि त अलिक चाहिँ यस्तो कुरा छोडिदिउँ स्कुटरको सिट बनाउनु जाऊँ केडा हो माथि हो हामी चाहिँ यहाँ कलर हाल्यो कि हालेन हेर्न आएको साल दोकानै बन्द रहेछ यार बिहान एकछिन त खोल्छु भनेको थियो कि तर खोलेर नि बन्द गरेँ कि हालेको नि भोलिसम्म चाहिँ हुन्छ होला हाम्रो कलर सलर यता उता होइन त्यही आशा गरौँ अझ भाइको यो मुला सिट भयो हेर्न जाऊँ ल गेडा भाइको सिटको प्रोग्राम कुन चाहिँलाई लास्ट रिस दरवन भाइको एक्स गर्लफ्रेन्डले च्यात्दै गरे रिसमा मलाई धोका दिने भनेर र भाइ ल गेडा भाइको त्यो सिट चाहिँ निकालिसक्यो अब एकैछिनमा हुन्छ भनेको छ क्या र हेर म कति बेर लाग्छ होइन भाइ खोइ टाइम दाइ चाहिँ त कति छ अहिले अहिले 3:15 अहिले खोइ अहिले टाइम रहेको छ 3:16 हेर केटा कुर्दा कुर्दा पानी पर्यो र दर्पण भाइ बिलबुक ल्याएछ भिजला बिलबुक ए माछा यहाँ सिट चाहिँ बन्दैछ पुरा अहिले टाइम रहेको छ 3:03 कति भयो भाइ थ्री फोर्टी ओ माई गड पगडा फाइनल्ली भयो भाइको स्कुटर चाहिँ जस्तो छ त्यस्तै भयो नि कि कस्तो भयो हो है च्यात्तेको त छैन के हो यो चाहिँ सेतो सेतो के हो दाइले गमसम्म हालिदिएछ ए जस्तोको त्यस्तै छ त यार कति चाँडो गरिदिएको त है लगडा शनिबार पनि हाम्रो रामदाईको पसल चाहिँ खोल्दो रहेछ होइन पैसा चाहिँ कति भयो एकछिनमा थाहा हुन्छ होइन थाहा छैन होइन जेस दाइले मिलाएर गरिदिनु हुन्छ त्यो कुरा चाहिँ ढुक्क हो अनि रोक त खोइ खोइ दाइ वारेन्टी हुन्न दाइ वारेन्टी हुन्छ कस्तो वारेन्टी हुन्छ 6 महिना वारेन्टी रे है ब्लेडले च्यात्त्यो भने नि ल्यायो है ब्लेडले च्यात्त्यो भने चाहिँ हुन्न अरूको चाहिँ हल्का गरिदिन्छ दाइले सही हो पानी परेको दाइ छोडिदिनु केही हुन्न जस्तै त्यस्तै हुन्छ फेरि बाइक पुरानो भयो नि सिट चाहिँ नयाँ दिएछ है हल्का दिन केटा ल ठिक छ केटा आएर फेरि घरतिर गयो भने होला अनि पानी परेछ आजको दिन अलिकति केही खल्लो खल्लो होला जस्तो छ होइन हुन त शनिबारको दिन भयो नि अब केही गरिदिनु जस्तो छ त्यो पनि केही भइहाल्दैछ नि अहिले भिडियोमा थाहा पाइहाल्छु नि होइन कति रुपियाँ 750 लगडा 750 पऱ्यो अनि हाम्रो दाइको चाहिँ यो चाहिँ इन्डियन कभर रहेछ होइन तर त्यो हालेको चाहिँ फेरि ताइवान र इन्डिया होइन डाइरेक्ट प्लेनबाट आएको होइन दाइ ल ठिक छ धन्यवाद दाइ जान्छु दाइ ल पछि आउँछु नि दाइ है ल जाऊँ ल हिरो शनिबारको दिनमा नि खुल्ला हुन्छ नि फेरि दाइको फेरि आमामा काम गर्न छोडिन्न होइन दाइ लगडा यस हाम्रो भाइको चाहिँ खुसी भयो क्या रे हरि गर्दैछ दाइले चाहिँ तर एकदम चाँडो गरिदियो यार कस्तोमा यार हेर न स्टिचिङ यो चाहिँ ताइवानिज कभरले हल्का टिक टिक रहेछ ठिक छ होइन ल ठिक छ अब यो 6 महिना वारेन्टी साथसाथै अब भन्ने मात्र हो वारेन्टी चाहिँ तर त्योभन्दा बढी खप्छ केडा होइन वारेन्टी फेरि धेरै दिन सकिन्न
फेरि डुबिन्छ होइन, किनकि के हुन्छ भने चाहिँ केही नै हुन्न सक्यो। के भयो, गेम खेलेर होला नि धेरै, पब्जी खेलेर? कुर्ची पनि हो, कुन चाहिँ हो, कुन चाहिँ बिग्रे थियो हो? अहिले तिमी दुईजना उस गर्न, यो दुइटा टाउको टाउकोमा हान्न, टाउकोले कसको सुरुमा टाउको फुट्ने, जच्चै सुमे हस् हस् आमा। यसले के लगाएको आज यस्तो कुर्ता जस्तो, के भरे कहाँ जाने अनि भरे कहाँ जाने अनि हो ल ठिक छ, भरे चाहिँ खोइ कहाँ जाने होला जस्तो छ केटा, दिन त अब त्यस्तै भयो, भरे के होला कि होइन अलवाङ भाइ? मेरो पैसा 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 छैन के के बर्थडे के, तैँले मलाई किनिदिएस झोला 2400 जाइ, तैँले आजको भिडियोमा तेरो त्यो 2400 ब्लग आहा, तैँले किनिदिन्छु भनेको आज त्यो भाट पनि जाने, ल ल म किनिदिन्छु भन्दैछ तैँले। त्योभन्दा नि महँगो अर्को गुडिया भेट्यो नि त्यहाँ, अर्को रहेछ सानो होइन, यत्रो थियो होइन गुडिया, त्यो भन्दा सानो हो त्यसलाई 2700 रे, ल ठिक छ हेर्छ मात्र किनिदिने होइन त। अर्को बाइक नि बन्नु लाग्छ नि, अर्को नयाँ यो चलाएर आएको थिएँ मैले, भोलि बन्छ होला, भोलि बन्छ, अब त्यो निलो छ के, निलो हो कालो त्यो, यो यो चाहिँ त्यो निलो बनाएपछि राम्रोसँग बनाउनु दिनु भयो, बनाएको बनाए पैसा सकिसक्यो, जिरो। ओ माई गॉड, यति विधि माया माया, न्यू बारिस्टा, न्यू बारिस्टा रोमान्टिक रे। तल होइन भाइ, यो बाग्लो नै छ, लगडा हाम्रो चाउमिन आइसकेको छ, धेरै गेम खेलेर थाक्यो भनेर खाजा ल्याइदिएको छ। अनि अरू भन्दा नि आज चाहिँ त्यो स्किन प्रोटेक्टर पनि हाल्न जानु पऱ्यो, किनकि अघि खेल्दाखेरि के भयो भने चाहिँ दादाको हल्का टच राम्रोसँग चलेन, त्यसले गर्दा मेरो गेम प्ले बिग्रियो। भाइ चाहिँ अघि दिनु भरे मलाई कति गेम, कति गेम हानेछ पब्जी? दुई तिन गेम। कतिवटा चिकन डिनर खाएछ? दुई गेम हानेछ। कसम, अहिले हिस्टोरी हेर्नेछौँ हामीले, मलाई किन किन चका भन्ने जस्तो लाग, मलाई किन किन चका भन्ने जस्तो अहिले चाहिँ है। ओ ल ठिक छ, हामी चाहिँ चाउमिन खाऊँ। खोइ मा यहाँ के दिएको छैन, ए भिक्ट्री हिस्टोरी पनि हेर्ने हो नि त, आमा पिएमसिओको खेलाडी है, के छ नि गेमको नाम चाहिँ भाइ? सक्सेम इसमे सक्सेम, कहिले पिएमसिओमा खेले है, खेले होइन होरालाई तैँले सिकाएको अरे हो, सिआर सेभेन होरालाई, त्यस्तो होइन एक गेममा त्यत्रो तेरो उस हिस्ट्री हेरौँ त ल, हिस्ट्रीमा दुई गेम चिकन लगडा, भर्खर गेम खेलेको थिएँ स्क्रिनले गर्दा म मरेको मरे भयो, जाम त मासले स्क्रिन फेरेर स्क्रिन प्रोटेक्टर हालेर राम भाइ खुल्ला हुन्छ नि, ओ स्क्रिन साबिले जाम आइज लगडा, हामी यो स्क्रिन प्रोटेक्टर फेरेर अब गेम हान्ने हो, माचिसको अति भयो हारे हारे भयो। वेदर यस्तो छ लोडु जस्तो होइन, पानी चाहिँ परेको छैन धन्न, अनि बाहिर चाहिँ डेन्जर, पेट्रोल पेट्रोल गनाह भाइ यार होइन, ऊ मुलाको पेट्रोल चुह्यो आज त, के हो सबै स्कुटर मात्र छ त, ओ माकाड स्कुटर रिकन्डिसन खोल्नु पर्ला जस्तो छ जिन्दगीमा, वेदर चाहिँ यत्तिको ठिक छ क्या होइन, ट्याक्क शीतल भुलि हुन्छ माछि बाइक भन्दा भन्दा कतिवटा भुलि गइसक्यो यसलाई थाहा होइन, त भुलि चाहिँ हुन्छ जस्तो लाग हेरौँ। के हो यो, म चाहिँ ब्रेक हान्नुपर्छ होला भाइ, हान्यो कि दुइटै, ल भयो भयो लगडा, अब यहाँ खोइ अब खुल्ला छ कि छैन, छ होला खुल्ला, ए यताको साइडमा एउटा छ कि, यहाँ बिस्तारै बिस्तारै राणा कमान खुल्ला छ कि, क्या खुल्ला छ, ओर्यो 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 पिसिएस ट्रेड भयो लगडा, भर्खरै उस ग्लास फेरिसकेछौँ, एकदम मिलाएर गरिदिनु भयो हाम्रो भाइले, यहाँ पिसिएस ट्रेडर्सबाट हालेको थियो, के भन्छ अरे बवाल छ, अब घर घरमा गेम खेलिदिने हो रातभरिसम्म गरेर, ए अनि यसको ए स्टार भयो माछा, ल ठिक छ चल्दैछ, तलबाट जाने कि माथिबाट,
माथिबाट जाने महेन्द्र पुलबाटै जाउँ न म चाहिँ हेर्दै चल्लो हेरौँ न यतातिरको जित छ तिमीलाई राति राति महेन्द्र पुल ल्याउँछ र हामीलाई भ्यानले लहाटिरहेको छ किडन्याप गर्ने भनेर अस्ति खाएन तैँले तँलाई दिएन र अस्ति म्याङ्गो खाइस् खाएँ छ अलिक लगडाले ए मन्डपुल है केटा मन्डपुल पोखराको मन्डपुल छन अब त यस्तो छ हालत पोखरामा अहिले त है ओ माका बवाल खिचिदिन्छु है मैले क्यामेरा त हरिफ खिचिदिन्छु क्या यो मासाला उलुलुले औडा खिच्छ यार हो क्या भाइ मासाला घाँटी पनि झारिदिन्छ यार बोलेको नि हो के हरिफ देखेँ क्या नयाँ नयाँ स्क्रिन फिरेको त हरिफ देखेको छ नयाँ मोबाइल जस्तो फुट भइरहेको छ केटा हो अब हुन्छ नि भुलिमा देखेर आउँछ जस्तो भएको के आजकल शनिबार पनि अलिकति बढी 50% जति दोकानहरू चाहिँ खुल्लै हुँदो रहेछ पहिलाभन्दा ठिक हो सब छ बन्द हुन्थ्यो नि पहिला पनि धेरै व्यापार हुन्थ्यो नि त भाइ आजकल धेरै हुन्न त्यही भएर मान्छेलाई गाह्रो छ अनि शनिबार पनि व्यापार गरौँ एक दुई पैसा भने पनि आफ्नो फ्यामिलीको लागि कमाम भन्ने हुन्छ नि त त्यो अन्त हामी जस्तो कहाँ उत्पटाङ हुन्छ नि दिनदिनै ढल्दिने सुन चारी वर्ष चाहिँ बन्द रहेछ न त सुन किन्दिनु हुन्थ्यो दफै त हो यो मलाई बिचरा यार युवा यत्रो पोसे यार चल्छ र यो चल्दैन कि भाइ यार चल्दैन होला लास्टै महँगो छ नि फेरि त्यहाँ त अबि महँगो छ त्यहाँ यो यता चाहिँ हाम्रो फ्रेस फ्रेस तरकारी पसल एउटा क्याफे गरेर भेट्ने छ हाम्रो नयाँ स्टाफ सुमी गुरुङ फ्रीको स्टाफ आज तपाईँले कहाँ लान्छ रे त हो तपाईँले के रे भनेपछि मलाई सुमीले ढाँट्यो को उठ्यो 4 बजे जे पायो त्यही 4 बजे उठ्यो रे लगडा म माथि एकदम ठुलो उस भइरहेको छ 4 बजे उठ्यो रे जब कि म छ प्रुफ छ म 3:16 दर्पण भाइसँग उता सिट बनाउन गएको थिएँ तपाईँ कस्तो त्यतिखेर भनेपछि झरेर यहाँ के गरेर 4 बजी पागल 4 बजी कोही उठ्छ लगडा त्यस्तै भयो दिन त होइन अब एकछिनै नला तर्सामे दुईवटा भुतेलालाई तिर डेन्जर हेर मलाई नचिनेर कि हेरे हेर दुईवटाले हेर नचिनेर कि दुईवटाले हेर चिनेन हेरेले हेर मलाई यो दुईवटा भुतेलाले चिनेर ओ भुटुलहरू यार साला दिनै उस भयो यार केटा भयो यार त्यो के भन्छ अरे खास आज दिन पनि खास त ढिलो त सधैँ ढिलो उठ्छ होइन तर आज दिन पनि के हो भयो अनि त्यो भयो त्यस्तै त्यस्तै भयो अनि खासै के पनि भएन अनि भएको भनेको आज दिनभरिमा त्यही एउटा मोबाइलको अहिले म त फेरि अरू त केही पनि गरेन कि अनि रातिको प्रोग्राम थियो हाम्रो रोके म एकछिन म भन्छु है रोके कहाँको सुमे आइज न यता बाहिर मात्र आँखा देख्छ पोले यार ऊ आँखा त खोल्दै सकिन हौ आएर त मान बा हाम्रो आज खास के प्रोग्राम थियो ल भन्दै त हेर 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 ओए दामी छ टिसर्ट मेरो अरू टिसर्ट खोइ हेर न यो त सेन्टीमा छ त यार आज हाम्रो के प्रोग्राम थियो ल भन्दै त ए आज हाम्रो के प्रोग्राम थियो भन्दैन खास कता जाम भन्दै भात खान कि के खान तर हाम्रो किन त्यो उस क्यान्सल भयो थाहा छैन है क्यान्सल चाहिँ किन भयो थाहा छैन त्यही भएर हामी राति चाहिँ भिडियो बनाउने भनेर बसेको थियो है राति खाना खाने ठाउँमा है निन्द्र लाग्यो आज हाँस्दै बस्यो अलिक चाहिँ केटा त्यही त आज खास हाम्रो खाना खाने प्रोग्राम थियो समथिङ मलाई पनि थाहा थिएन बहिनीले मलाई भन्थ्यो
अनि यसो त्यही विषयमा केही कन्टेन्ट होला यताउता भिडियो बनाउँला भनेर सोचेको थिएँ क्या र अफसोस भएन त्यही भएर आजको भिडियो के हो के हो भयो त्यसको लागि भेरी मच सरी तर हामी भोलिको दिनमा चाहिँ एकदम नयाँ दामी अपडेट ल्याउनेछ भोलिको दिनमा चाहिँ के भन्छ अरे ना कस्तो भोलि चाहिँ के हुन्छ यार भोलि चाहिँ फाइनली हाम्रो सिजीको फिनाले होला जस्तो छ त्यो चाहिँ हेर्नु होला होइन त्यही हेरौँला केटा भोलि चाहिँ रक एन्ड रोल हुनेछ होइन त्यही हो अरू त के हुने हो र अनि अरू त भुतले आज यस्तो मासला अति भयो यार कातर खान त हेन्सम बोय भयो क्या कपाल त है डेन्जर भयो यार ल ठिक छ अनि त्यही भएर त्यस्तो भएर यस्तो भयो अनि दुइटा भुतेले अब चिन्छ र मलाई नो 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 बस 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 सिट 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 यसले ट्रबलले त बुझ्छ ऊ त्यसले त बुझ्दैन क्या हेर त यो म्यान भा यसको आँखा कस्तो देखेँ क्या क्यामेरामा त यार फ्ल्यास बल्ब त ऊ आँ हेर न आँखा कस्तो देख्ने यिनीहरूको भुतले के भयो सुपा खान्छे अरे भयो अरे केटा त्यही भएर त्यस्तै भयो यति भन्दै आजको लागि यति नै थाहा मलाई आज लास्टै जोतको भिडियो भयो त्यसैले आजको आज चाहिँ सही हो भन्दिनँ म यति भन्दा आजलाई यति नै हो।